अक्सिजन सहित को अत्याधुनिक दुईवटा आइसोलेसन सेंटर संचालन गरेको छ। महानगरपालिकाको वडा नंबर 26 सुनाकोटी स्थित नेपाल यूथ फाउंडेशन को पोषण पुनर्स्थापन गृह में एसडीयू हाई डिपेन्डेन्सी यूनिट सहित को 50 शैय्या को आइसोलेसन सेंटर बाट संक्रमित सेवा प्राप्त गरिरहनु भएको छ। त्यसैगरी वडा नंबर 4 स्थित बागडोल में रहेको ज्यापू समाज को वृद्धाश्रम आनंद निकेतन भवन में संचालन गरिएको 110 शैय्या को आइसोलेसन सेंटर में पनि एसडीयू लगायत अन्य स्वास्थ्य सुविधा थप गर्ने महानगरले तयारी गरेको छ। यी आइसोलेसन सेंटरहरुमा मनोसामाजिक परामर्श को समेत व्यवस्था छ। पोषण बिट को सल्लाह अनुसार आइसोलेसन सेंटर में पौष्टिक र सन्तुलित खाजा र खानाको पनि निःशुल्क व्यवस्थापन गरिएको छ। स्थानीय सरकार नागरिकको नजिकको सरकार हो। नागरिकको जीवनमा आइपर्ने प्रत्येक सुख दुःखका साक्षी हामी छौँ। तसर्थ कोविड दोस्रो भेरिएन्ट सुरु भएपछि कोविड संक्रमित भई उपचारको क्रममा निधन भएमा व्यक्तिका परिवारलाई महानगरले प्रति मृतक 1,00,000 रुपैयाँ सहयोग स्वरूप प्रदान गर्ने निर्णय गरेको छ। त्यसैगरी आइसीयू तथा भेन्टिलेटरमा रही उपचार गरेर निको हुनुभएकालाई जनही 50,000 र अस्पताल भर्ना भएर कोविड जितेकाहरू प्रत्येकलाई 25,000 प्रदान गरिनेछ। नगर प्रमुखको संयोजकत्वमा गठित महानगर स्तरीय विपद व्यवस्थापन समितिको मिति 2078 जेठ 20 गतेको बैठकले कोविडका कारण ज्यान गुमाएका परिवार र कोविड प्रभावितहरूका लागि आर्थिक सहयोग गर्ने निर्णय गरेको हो। यो सहयोग महानगरपालिकामा स्थायी बसोबास गरेका नागरिकका लागि प्रदान गरिने बैठकले निर्णय गरेको छ। यसका लागि सिफारिस पत्र लगायतका आवश्यक कागजपत्र आवश्यक पर्नेछ।